डापुर घटनाको मुख्य योजनाकार रेशम चौधरी छहर भएपछि कैलालीमा पक्ष र विपक्षमा बहस सुन थालेको छ। नागरिक उन्मुक्ति पार्टीका संरक्षक तथा पूर्व सांसद रेशम चौधरीलाई सर्वोच्च अदालतले जेठ 2 गते नै दोषी ठहर गरेको थियो, तर राष्ट्रपतिबाट आम माफी पाएपछि कतै उत्साह त कतै डरास बढेको थियो। कैलाली जिल्ला अदालतले 2075 फागुन 11 गते र उच्च अदालतले 2077 पुष 2 गते गरेको फैसलालाई सर्वोच्च अदालतले सदर गर्दै दोषी ठहर गरेको थियो। सर्वोच्च अदालतले दोषी ठहर गर्दै जन्मकैदको सजाय सुनाएका चौधरी फैसला भएको 13 दिनपछि जेठ 15 गते राष्ट्रपतिबाट सजाय मिन्हा पाउँदै रिहा भएका थिए। उनी रिहा भएको झन्डै 1.5 महिनापछि सर्वोच्चको फैसलाको पुनः पाठ सार्वजनिक भएको हो। पुनः पाठले राष्ट्रपतिको निर्णयमाथि प्रश्न उठाएको छ। सर्वोच्च अदालतले बुधबार टिकापुर घटनाको पुनः पाठ सार्वजनिक गरेपछि कैलालीमा नयाँ बहस सुरु भएको हो। सर्वोच्चको पुनः पाठले रेशम चौधरीलाई टिकापुर घटनाको मुख्य योजनाकारका रूपमा चित्रण गरेको छ। भदौ 7 गतेको घटनाको मुख्य योजनाकार नै रेशम चौधरी भएको अदालतको पुनः पाठमा उल्लेख छ। भिडमा सी आकारको उपस्थितिबाट आक्रमण गर्दा सुरक्षाकर्मी भाग्न र उम्कन नसक्ने अवस्था नरहे तथा अघिल्लो पंक्तिमा महिला बालबालिका राख्दा सुरक्षाकर्मीले बल प्रयोग गर्न असुविधा हुने रणनीति र युद्ध कौशलको प्रयोग गरी आक्रमण गरिएको भन्दै सर्वोच्चले उक्त घटनालाई योजनाबद्ध आक्रमण भनेको छ। रेशम चौधरी नेतृत्वको भिडले जीवनदानको भिख मागेका 8 जना प्रहरी कर्मचारीलाई लाठी ढुङ्गा बन्चरो प्रहार गरी आँखामा भाला रोपी शरीरमा खर पेट्रोल मटिटेल खन्याई जलाउने र शवहरू छतविच्छेद गर्ने जस्तो सभ्य समाजको अपेक्षा र मानवीय चेतना विरुद्ध अत्यन्त अमानवीय क्रूर र निर्मम ढङ्गले ज्यान मारेको देखिन आई कसुर शङ्कास पद रही टबरले पुष्टि हुन आएको विषय सर्वोच्च अदालतको व्याख्यामा उल्लेख छ। उच्च अदालतले टिकापुर घटनालाई क्रूर तथा अमानवीय रूपले हत्या गरिएको ठहर गरिसकेको थियो। एनमा क्रूर र अमानवीय तरिकाले वा नियन्त्रणमा लिई ज्यान मारेको व्यक्तिले माफी मिन्हा नपाउने व्यवस्था छ, तर सत्ता र शक्तिको आडमा सर्वोच्च अदालतको पुनः पाठ आउनुभन्दा अघि नै रेशमलाई रिहा गरिएको थियो। सर्वोच्चको पुनः पाठमा पनि त्यो प्रक्रियामाथि गम्भीर प्रश्न उठाइएको छ। मुलुकी फौजदारी कार्यविधि संहिता एन 2074 को दफा 159 को उपदफा 4 को खण्ड घ क्रूर तथा अमानवीय तरिकाले नियन्त्रणमा लिई ज्यान मारेको कसुरमा भएको सजायलाई आम माफी दिन नमिल्ने उल्लेख छ। सर्वोच्च अदालतको पुनः पाठले पनि उक्त घटनालाई चिरकालसम्म चराई रहने जघन्य फौजदारी कसुरका रूपमा व्याख्या गरेको छ। फौजदारी कसुरलाई राजनैतिक आवरणमा उन्मुक्ति दिन नसकिने सर्वोच्चले व्याख्या गरेको छ। साथै एउटै कसुरमा कसैलाई कारबाही र सजाय गर्ने, कसैलाई उन्मुक्ति दिँदा समाजमा व्याप्त ठुलालाई चैन सानालाई एन भन्ने भनाई चरितार्थ हुने समेत सर्वोच्चको पूर्ण पाठमा उल्लेख छ।